नमस्कार साथीहरु, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर को अकाउन्ट को न्यू बिल्डर सेट 2020 को क्वेशन नंबर 6 सेट ए को लिएर आएको छु र क्वेशन यस प्रकार छ। On January 1, Simran company borrowed rupees 1 lakh from bank by signing a 3-month 12% note payable. It paid the principal and interest at due date. Required जनरल इन्ट्रीज फर इश्यू एन्ड रिटायरमेन्ट अफ नोट। क्वेसन के भनेको छ भने जनवरी 1 मा सिमरन कम्पनीले तपाईको 1 लाख रुपैयाँ लियो बैंकबाट बाइ साइनिङ अ 3 मन्थ 12% नोट पेएबल। 1 लाख रुपैयाँ लियो 3 मन्थको लागि 12% हैन त्यो तिर्ने गरी त्यो 1 लाख रुपैयाँमा 12% त ब्याज तिर्ने गरी उले पैसा लियो र उले के गर्छ भन्दाखेरि इट पेड द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट एट ड्यू डेट। उले के गर्छ त कम्पनीले प्रिन्सिपल र इन्ट्रेस्ट तिर्छ ड्यू डेटमा। भने हामीलाई निकाल्न भनेको छ रिक्वायर्ड जनरल इन्ट्रीज फर इश्यू एन्ड रिटायरमेन्ट अफ नोट। यो हामीलाई निकाल्न भनेको छ। सो अब कसरी गर्ने त भन्दाखेरि अब हामीले यसको एउटा जनरल इन्ट्री बनाउन पर्ने भयो हैन। सो यसको सल्युसन हेर्न सक्नुहुन्छ इन द बुक्स अफ सिमरन कम्पनी जनरल इन्ट्रीज। हाम्रो यसको यो सल्युसन रहेको छ। यहाँ हेर्नुस्, उले 1 जनवरीमा हैन 1 लाख रुपैयाँ लियो। सो कम्पनीले कसरी भन्दाखेरि क्याश अर बैंक अकाउन्ट हुन सक्छ, डेबिट हुन्छ हैन। 1 लाख रुपैयाँ लियो कम्पनीले। अनि त्यसपछि कसरी त भन्दाखेरि टु 12% नोट पेएबल 12% तिर्ने गरी त्यो नोट हाम्रो म्युचुअर भइसक्यो हैन। त्यो नोट म्युचुअर भइसकेपछि उले 12% इन्ट्रेस्ट लिन्छ भनेर भनेको छ। सो टु 12% नोट पेएबल यो 1 लाख रुपैयाँ कसरी लिएको त भन्दाखेरि 12% तिर्ने गरी। सो त्यही हामीले यहाँ क्रेडिट गरियो। सो अब यसलाई अब रिजनमा के लेख्नु पर्छ भने टु रिकर्ड बोरोड एन्ड साइन नोट। यसलाई तपाईले बिङ रिकर्ड द इश्यू अफ 3 मन्थ 12% नोट्स पेएबल भनेर लेख्न पनि सक्नुहुन्छ या यसरी लेखे पनि सही छ। यहाँ हामीले 1 लाख रुपैयाँ लियो 12% ब्याज दरमा 3 महिनामा तिर्ने गरी। अब 3 महिनापछि अर्थात् 30 मार्चमा अब त्यो नोट म्युचुअल भइसकेपछि अब हामीले इन्ट्रेस्ट तिर्न पर्छ। 1 लाख त प्रिन्सिपल भयो र इन्ट्रेस्ट 3000 भयो। यो इन्ट्रेस्ट कसरी 3000 भयो भने यहाँ हेर्न सक्नुहुन्छ। आई भनेको हाम्रो पीटीआर बाइ 100 हो हैन। आईपी भनेको हाम्रो प्रिन्सिपल 1 लाख, टाइम भनेको 3 मन्थ हो, इयरमा लाँदाखेरि 3/12 हुन्छ र रेट भनेको 12 हो र 12 काट्यो र यो 100 यो दुईटा 0 काट्यो र 3 * 1000 गर्दाखेरि हाम्रो आउँछ 3000। सो यो 3000 हामीले यहाँ राखियो र 1 लाख र 3000 गर्दाखेरि 1,03,000 अब हामीले तिर्नु पर्छ हैन। सो कसरी तिर्ने त भन्दाखेरि टु क्याश अर बैंक अकाउन्ट हाम्रो यो क्रेडिट हुन्छ। र रिजनमा हामी के लेख्छौं बी रिकर्ड द पेमेन्ट हैन। यो पेमेन्ट तिरिसकियो बिङ रिकर्ड द पेमेन्ट अफ 12% नट पेएबल विथ 3 मन्थ पिरियड भनेर हामीले यसरी गरे। यो 2 मार्क्समा आउने गर्छ। एकदमै सजिलो छ, तपाईं सजिलै गर्न सक्नुहुन्छ। अब हामी क्वेशन नम्बर 7 मा जाउँ र अब हामी चाहिँ बीबीएस फर्स्ट इयर अकाउन्ट को न्यू मोडल 2020 सेट ए क्वेशन नम्बर 7 गर्ने छौं। र हामीलाई दिएको इन्फर्मेसन यस प्रकार छ। हामीलाई सेल 3 लाख दिएको छ, वेजेस टु वर्कर रुपीस 50,000 दिएको छ, इन्ट्रेस्ट रिसिभ रुपीस 10,000 दिएको छ, इन्कम ट्याक्स पेड रुपीस 5,000 दिएको छ, कस्ट अफ बाउट इन मटेरियल एन्ड सर्भिसेस रुपीस 180,000 दिएको छ। त्यसै गरी ओपनिङ स्टक भनेर रुपीस 20,000 दिएको छ, क्लोजिङ स्टक भनेर रुपीस 30,000 दिएको छ। भने हामीले निकाल्न भनेको छ रिक्वायर्ड अमाउन्ट अफ भ्यालु एडेड। अमाउन्ट अफ भ्यालु एडेड हामीले निकाल्न भनेको छ। अब हामी यसको सल्युसन हेरौँ। सल्युसन यो अब तपाई कम्पनीको छ भने डट कम्पनी लेख्न सक्नुहुन्छ। अहिले कम्पनी दिएको छैन। सो यहाँ भ्यालु एडेड स्टेटमेन्ट यहाँ लेखियो। यो क्वेशनलाई खास हामी दुई तरिकाले गर्न सक्छौं। एउटा हो तपाईको सब्ट्र्याक्टिभ अप्रोच र अर्को हो एडिटिभ अप्रोच। तर इन्फर्मेसन त्यस्तै दियो हैन, सब्ट्र्याक्टिभ र एडिटिभ दुईटैको दियो भने हामीले दुईटै पनि गरेर देखाउनु पर्छ। सो हामी यहाँ दुईटै गर्छौं किनभने दुईटैको इन्फर्मेसन दिएको छ। यसमा हाम्रो सबभन्दा पहिले यहाँ हेर्न सक्नुहुन्छ सेल्स दिएको छ, सेल्स रुपीस 300,000। सो सेल्स हामी यहाँ 300,000 गरियो। यो भ्यालु एडेड स्टेटमेन्टको यो क्वेशन कसरी गर्ने भनेर यो म तपाईको कन्सेप्ट ल्याउने भिडियो अर्को भिडियोमा लिएर आउने छु किनभने यसमा सबै कुरा देखाएर सकिदैन। र यसमा चाहिँ तपाईको सब्ट्र्याक्टिभ अप्रोचमा चाहिँ यहाँ क्लोजिङ स्टक यहाँ जति दिएको छ 30,000 यो हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि एड गरिन्छ। क्लोजिङ स्टकलाई एड गरिन्छ। यसलाई
हामीले क्लोजिङ स्टक अफ FGNWIP अर्थात् फिनिश गुड्स एन्ड वर्क इन प्रोग्रेस भनेर पनि लेख्न सक्छौँ र ओपनिङ स्टकलाई हामीले लेस गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो ओपनिङ स्टक हामीले यहाँ लेस गरियो 20,000 त्यही भएर ब्र्याकेट लगाइयो र क्लोजिङ स्टकलाई हामीले के गरियो त भन्दाखेरि एड गरियो। सो 3,30,000 माइनस 20,000 गर्दाखेरि हाम्रो आउँछ 3,10,000। त यसलाई हामी भन्छौँ नेट भ्यालु अफ प्रोडक्सन अर आउटपुट। यो आयो हाम्रो 3,10,000 र यसपछि हामी कस्ट अफ बाउट इन मटेरियल एन्ड सर्भिसेस यो हाम्रो 1,80,000 रहेको छ। यो हाम्रो कस्ट अफ गुड्स सोल्ड भनेर पनि भन्न सक्छौँ हामी। यो हामी लेस गर्छौँ कति त भन्दाखेरि 1,80,000 हामी यो घटाउँछौँ र 3,10,000 बाट 1,80,000 घटाउँदाखेरि 1,30,000 रहन्छ। त्यसलाई हामी भन्छौँ भ्यालु एडेड जेनेरेटेड बाइ द कम्पनी। तर यहाँ एउटा कुरा रहेको छ, एड गर्ने एउटा कुरा रहेको छ के त भन्दाखेरि इन्ट्रेस्ट रिसिभ तपाईँको 10,000 छ। सो त्यो हामी जोड्छौँ र 1,30,000 र 10,000 जोड्दाखेरि 1,40,000 आएको छ। सो यो चाहिँ हाम्रो के हुन्छ नेट भ्यालु एडेड हुन्छ र सब्ट्र्याक्टिभ अप्रोचबाट तपाईँको 1,40,000 आयो भने तपाईँको एडिटिभ अप्रोचबाट पनि 1,40,000 नै आउनुपर्छ। ल हेर्नुहोस् यो 1,40,000 यो यहाँ दिएको छ र यहाँ यो दिएको दुईटै भ्यालु हाम्रो बराबर आउनुपर्छ। यो 1,40,000 बराबर आएको पनि छ र अप्लाइड एज एन्डर अब हाम्रो एडिटिभ अप्रोच आउँछ। हामीले यहाँ हेर्न सक्नुहुन्छ र हाम्रो यहाँ वेजेस टु वर्कर हेर्न सक्नुहुन्छ 50,000 दिएको छ। सो पे टु इम्प्लोइ वेजेस टु वर्कर हामी यहाँ 50,000 राख्यौँ। त्यसपछि हाम्रो इन्ट्रेस्ट ट्याक्स पेड हेर्न सक्नुहुन्छ यहाँ 5,000 रहेको छ। सो हामी पे टु गभर्मेन्ट इन्कम ट्याक्स यहाँ 5,000 लेख्यौँ र अरू लगभग हामीले यहाँ दिएको कुराहरू सबै लेखिसकेका छ। अब यहाँ हामीले दिएको क्वेसनमा भएको कुरा लेखिसकेका छ र यसभित्र पर्ने कुराहरू के अरू पनि के पर्छ भने पे फर मेन्टेनेन्स एन्ड एक्सपेन्सन अफ एसेट यो हाम्रो क्वेसनले दिएको छैन। सो हामी त्यतिकै राख्यौँ। त्यस्तै गरी पेमेन्ट मेड टु क्यापिटल प्रोभाइडर यो पनि दिएको छैन क्वेसनमा। सो त्यो पनि हामी त्यतिकै राख्यौँ र अब तपाईँ भन्नु सक्नुहुन्छ यो रिटर्न अर्निङ अर नेट इन्कम फर द इयर यो 85,000 कसरी आयो भन्नु होला। यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले थाहा आउनुपर्छ कि यो दुईटैको ब्यालेन्स एउटै आउनुपर्छ होइन। 1,40,000 यो पनि 1,40,000। सो त्यही भएर हामीले यो 50,000 र 5,000 55,000 भयो। यो 1,40,000 बाट 55,000 घटायौँ। सो र यो चाहिँ यसरी 85,000 आएको हो र यो खासमा यो 85,000 ब्यालेन्स गरेको हो यो तपाईँले बुझ्नुपर्छ। र यो 85,000 प्लस 5,000 प्लस 50,000 गरेर 1,40,000 आएको र यसरी चाहिँ यो दुईटै बराबर आएको र यो बराबर आउनु पनि पर्छ र यसरी चाहिँ हामीले यसलाई गर्न सकिन्छ। यसरी चाहिँ हामीले 2020 को सेट ए को क्वेसन नम्बर 6 र 7 पनि गर्यौँ र अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।